दर्शकबिन नमस्कार। दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म ज्योतिषी दुर्गाप्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी 2078 सालको राशिफल प्रस्तुत गर्दैछौँ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, विदेश यात्राको हिसाबले अथवा सरकारी जागिर र व्यापारको हिसाबले 2078 साल कसरी बित्यो त भनेर यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशि भएका व्यक्तिहरूका लागि समग्रमा वर्ष 2078 शुभ रहनेछ। वर्षभरि नि लाभ र राज्यभावमा गोचर गर्ने बृहस्पतिको अनुकूल प्रभावले विशेष गरेर स्कुल, कलेज, मन्टेसरी, कन्सल्टेन्सी, पर्यटन व्यवसाय, होटल व्यवसाय, शेयर बजार र बैंक तथा वित्तीय क्षेत्रमा गरेको लगानी फस्टाएर जानेछ भने व्यापारकै सवालमा लामो दूरीको यात्राको तय गर्न सकिनेछ। भाग्यले प्रेम पात्र जुराउनेछ भने माया प्रेम गर्ने जोडीहरूले आफ्नो प्रेम सम्बन्ध विवाहमा रूपान्तरित गर्न सक्नेछन्। वर्षभरि नै बृहस्पतिको दृष्टि सन्तान भावमा पर्ने हुनाले वंश वृद्धिको गतिलो योग रहेको छ। वर्षभरि नै राज्यभावमा शनि सोग्री भएर सस नामको पञ्चमहापुरुष योगको निर्माण गर्ने हुनाले सरकारी नोकरीमा प्रवेश, पदोन्नति र सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। न्यायालय हुने न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन् भने लामो समयदेखिको विवाद अन्त्य हुनेछ। समाजमा विशिष्ट तथा उच्च पदाधिकारीसँग घनिष्ठ सम्बन्ध बनाई राम्रा तथा परिणाममुखी काम गर्न सकिने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। राजनीति र समाज सेवामा काम गर्नेहरूका लागि र कूटनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि लामो दूरीको अफिसियल यात्राको प्रशस्त सम्भावना रहेको छ। कर्म भावमा गोचर गर्ने शनिको अनुकूल प्रभावले कम्प्युटर पार्ट्स, इलेक्ट्रिक पार्ट्स, घर जग्गा, इन्जिन, हार्डवेयर, फ्याक्ट्री तथा उत्पादनमुखी व्यवसाय विगतभन्दा फस्टाएर जानेछ। त्यस्तै सबै खाले पेसा व्यवसायमा विशेष गरेर निर्माण सामग्री, औषधि, गाडी वा इन्जिन सम्बन्धी सामानको व्यापार व्यवसाय गर्नेहरूका लागि शनिले साथ दिनेछ। विद्यार्थीहरूमा तार्किक क्षमतामा वृद्धि हुनेछ भने अध्ययनमा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। कानुन विषयले अध्ययन गर्ने विद्यार्थीहरूका लागि न्याय क्षेत्रमा प्रवेश गर्नको लागि उत्तम समय रहेको छ। टेक्निकल विषय जस्तै मेकानिकल इन्जिनियर, फार्मेसी, डाक्टर, पाइलट र भूगोल सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरूका लागि समयले साथ दिनेछ। अध्ययनकै सालमा लामो दूरीको यात्राको तय हुनेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि समय शुभ रहनेछ। लेखन, कला, साहित्यको क्षेत्रमा कलम चलाउनेहरूका लागि वर्ष उत्तम रहनेछ। वर्षभरि नै धनभावमा गोचर गर्ने राहु र कष्टभावमा गोचर गर्ने केतुले भौतिक सम्पत्तिको प्रयोग गर्दा दुर्घटना नहोला भन्न सकिन्न। धन सम्पत्ति फस्ने र कुटुम्बसँगको सम्बन्धमा दरार पैदा हुनेछ। राशि स्वामी मङ्गल मङ्सिर 21 गतेबाट माघ 4 गतेसम्म अष्टम भावमा सोग्री भएर बस्ने भएकोले नसोचेको धन सम्पत्ति हात लाग्ने योग रहेको छ भने यो समयमा केतु पनि सँगै रहने हुनाले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। यो वर्ष बृहस्पति, शनि लगायत अन्य ग्रहको अनुकूल प्रभावले दीर्घकालीन रोगहरू जस्तै मोटोपन, कोलेस्ट्रोल, पेरालाइसिस, मृगौला, कलेरा आदि रोगका बिरामीहरूले स्वास्थ्यमा सुधार भएको महसुस गर्नेछन्। आर्थिक दृष्टिले असार, असोज, माघ तथा फाल्गुन महिना मेष राशि हुनेका लागि शुभ रहनेछ। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मंगलबार गणेश भगवानको पूजा तथा आराधना गरी गणेश भगवानलाई खुसी बनाउन सके कामहरू समयमा सम्पन्न हुनेछन्। राहु र केतुको नकारात्मक प्रभावबाट बच्नको लागि भैरवको पूजा तथा दर्शन गर्ने र आफ्नो इष्टदेवको पूजा गर्नाले थप लाभ मिल्नेछ तपाईँ मेष राशि हुनेका लागि। वृष राशि भएका व्यक्तिहरूका लागि वर्षको समय शुभ रहनेछ। वर्षभरि नै भाग्य तथा राज्यभावमा गोचर गर्ने बृहस्पतिको अनुकूल प्रभावले स्कुल, कलेज, मन्टेसरी, बैंक तथा वित्तीय क्षेत्रमा गरेको लगानी फस्टाएर जानेछ भने शिक्षा तथा बैंक तथा वित्तीय क्षेत्रमा काम पाउने तथा बढुवा हुनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा निकाल्न सकिनेछ। आफूलाई मन परेको मानिससँग वा पतिपत्नीका साथ रमाइलो यात्राको तय गर्न सकिनेछ। राजनीति तथा समस्यामा समय खर्चनेहरूका लागि समय उत्तम रहेको छ भने जनताको समर्थन प्राप्त हुनाले पद प्राप्त हुने योग रहेको छ। भाग्यभावमा शनिको गोचर शुभ रहने हुनाले निर्माण सामग्री, हार्डवेयर, व्यापार, अटो पार्ट्स, गाडी तथा इन्जिन सम्बन्धी काम र फालीफलामको काम गर्नेहरूका लागि यो वर्ष शुभ रहनेछ भने प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। फ्याक्ट्री तथा उत्पादनमुखी व्यवसायबाट लाभ मिल्नेछ। न्यायालयको क्षेत्रमा काम गर्ने अवसर आउने तथा न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन्। +2 सकेर वा सोभन्दा माथिल्लो लेभल अध्ययन गर्नका लागि लामो दूरीको यात्रा हुनेछ भने धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउने काममा तपाईँको भूमिका रहनेछ। त्यस्तै धर्मकर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। भाग्यले असल प्रेम पात्र जुराउनेछ भने एक्लो जीवनले घर गृहस्थीको मार्ग अवलम्बन गर्न सक्छ। गीत, सङ्गीत तथा वर्णनको क्षेत्रमा काम गर्ने तथा कलाकारिताको भूमिकामा देखिनेहरूका लागि समयले साथ दिनेछ। कलाकृतिसँग सम्बन्धित काम गरी नाम दाम दुवै कमाउन सकिनेछ भने आफ्नो कला देखाउन देश विदेशको यात्राको तय गर्न सकिनेछ।
वर्षभरि नै व्यापार भावमा केतुको गोचर भने मध्यम रहनेछ। साझेदारी व्यवसायमा मनमुटाव सिर्जना हुनेछ। भौतिक सम्पत्ति हराउने, सावरी साधनको प्रयोग तथा परिचालन गर्दा दुर्घटना हुने योग रहेको छ। आर्थिक मन्दी तथा काममा ढिला सुस्तीको चपेटामा परिनेछ। घर परिवारमा जीवनसाथीसँग मनमुटाव बढ्ने तथा आत्मीय जनसँग छुटिनु पर्दा मन खिन्न हुनेछ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। राशि स्वामी शुक्र वैशाख 30 गतेबाट जेठ 13 गतेसम्म राशि भावमा सोग्री भई मालव्य नामको पञ्चमा पुरुष योगको निर्माण गर्ने हुनाले घर जग्गा तथा सवारी साधन विलासी वस्तु जोड्न सकिनेछ। शुक्र पुनः भाद्र 21 गतेबाट असोज 16 गतेसम्म प्रतिस्पर्धा भावमा सोग्री भई गोचर गर्ने हुनाले न्यायिक निर्णयहरू तपाईँको पक्षमा फैसला हुनेछ भने प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ। आर्थिक दृष्टिकोणले साउन, कार्तिक, फागुन र चैत महिना उत्कृष्ट रहनेछ। प्रत्येक शुक्रबार इन्द्राणी देवीको दर्शन पूजा आराधना गर्नाले र राहु र केतुको नकारात्मक प्रभावबाट बच्नको लागि विष्णुको प्रत्येक आइतबार र भैरवको दर्शन गर्नाले तपाईँका दिनहरू थप फलदायी रहनेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि हुनेहरूका लागि यो वर्ष मिश्रित फल प्राप्त हुनेछ। वर्षभरि नै अडैया शनिको प्रभावले कुनै पनि मुद्दा मामिलामा तथा विवादमा सहभागी भई हारिने सम्भावना रहेको छ भने न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला नहुन सक्छ। साझेदारी व्यवसायमा साझेदारहरू बीच नै सैद्धान्तिक राय बाजिनेछ भने भौतिक सम्पत्तिको छिनोफानो गर्न अदालतको सहारा दिनुपर्नेछ। जन्डिस, सुगर, मोटोपन, उक्त रक्तचाप, पत्थरी र मृगला जस्ता रोगबाट पीडित हुनेहरूले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा चिसोपनाको विकास हुनेछ भने जीवनसाथीसँग मनमुटाव सिर्जना हुनेछ। जन्मकुण्डलीमा शनि र राहु प्रतिकूल हुनेहरूका लागि झुटा आरोप लाग्ने, काममा विलम्ब हुने, आर्थिक कठिनाइको सामना गर्नुपर्ने, मानहानि जस्ता समस्या आइरहनेछन्। तर पनि जन्मकुण्डलीमा शनि सोग्री उच्च तथा चिनामा 3, 6, 11 भावमा भई शनिको अडैया शुभ रहनेछ। असोज 16 गतेबाट कार्तिक 22 गतेसम्म कष्टभावमा गोचर गर्ने बृहस्पतिको प्रतिकूल प्रभावले शिक्षा तथा ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरेको लगानीबाट मन्दी आउनेछ। तर पनि वर्षको पूर्वार्ध र उत्तरार्धमा बृहस्पति भाग्य भावमा गोचर गर्ने हुनाले रोकिएको काम थोरै समय दिएर सम्पादन गर्न सक्नेछ। धर्मकर्म र परोपकारी काममा पवित्र भइनेछ। अध्ययनले नयाँ गति लिनेछ भने अध्ययनकै सवालमा लामो दूरीको यात्राको तय गर्न सक्नेछ भने स्वदेश फर्कनेहरूका लागि उपयुक्त वातावरण बन्नेछ। व्यवसायमा उल्लेख्य प्रगति हुनेछ। प्रयत्न गर्दा नोकरी पाइनुका साथै नाम, दाम र प्रतिष्ठा कमाउन सकिनेछ। भाग्यले मनमिल्ने प्रेम वार्ता जोडाउनुका साथै गृहस्थीको बलियो जग बस्नेछ। सन्तानका माध्यमबाट सुख प्राप्त हुनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा समय खर्च गर्नका लागि पदप्राप्तिको योग रहेको छ। वंश वृद्धिको अतिरिक्त योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ। वर्षभरि नै राहु र केतुको गोचर शुभ रहनेछ। विदेश भावमा गोचर गर्ने राहुको प्रभावले विदेशी वा कूटनीतिको क्षेत्रमा काम गर्न चाहनेका लागि सबैले साथ दिनेछ। परराष्ट्र, एनजिओ, आइएनजिओ, विदेशी सामानको व्यापार व्यवसाय र विदेशी सामानको व्यापार गर्नेहरूले प्रशस्त रुपियाँ पैसा कमाउन सक्नेछन्। कामकै सवाल भविष्य यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रतिस्पर्धा भावमा गोचर गर्ने केतुको शुभ प्रभावले नोकरी वा राजनीतिमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। राशि स्वामी बुध असार 21 गतेबाट साउन 7 गतेसम्म लग्नमा सोग्री भएर भद्र नामको पञ्चमा पुरुष योगको निर्माण गर्ने हुनाले र त्यस्तै भाद्र 9 गतेबाट कार्तिक 15 गतेसम्म चौथो भावमा बसी पुनः भद्र योगको पञ्चमा पुरुष योगको निर्माण गर्ने भएकोले र बुधाइतो योगको निर्माण गर्ने भएकोले घर जग्गा तथा सवारी साधन जोड्न सकिनेछ भने राजनीति तथा सामाजिक कामबाट पद पाइने योग रहेको छ। कन्फिडेन्ट पावर वृद्धि हुनाले थोरै बोलेर धेरै कामहरू गर्न सकिनेछ। प्रतिकूल समयमा पनि शनिको मन्त्र जप, बटुक, भैरव तथा माता बङ्गमहीको भक्तिभावका साथ पूजा तथा आराधना गर्नाले लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले वैशाख, भाद्र, मङ्सिर र चैत महिना उत्कृष्ट रहनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि हुनेहरूका लागि वर्ष मिश्रित फल प्राप्त हुनेछ। वर्षभरि नै कष्टभावमा गोचर गर्ने बृहस्पतिको प्रतिकूल प्रभावले घर जग्गा, हाउसिङ तथा सवारी साधनको कारोबार तथा खरिद बिक्रीमा मन्दी आउनेछ। स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ, ध्यान दिनुहोला। शेयर बजार तथा सट्टाको व्यवसायबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। पुराना समस्या दोहोरिने तथा घर व्यवहारको समस्याले आर्थिक उन्नति गर्न सकिने छैन। तर पनि असोज 16 गतेबाट कार्तिक 22 गतेसम्म व्यापार भावमा गोचर गर्ने बृहस्पतिले व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ। एकल तथा साझेदारी व्यवसायमा लगानी गर्ने वातावरण बनाउन सकिनेछ भने व्यापारकै सिलसिलामा लामो दूरीको यात्राको तय गर्न सकिनेछ। माया प्रेमका कोपिलाल फक्रनेछन् भने सुयोग्य वरवधुको लगन गाँठो बाजिनेछ। वंश वृद्धिको गतिलो योग रहेको छ। कृषि तथा चौपाया व्यवसायबाट मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि जनताको गतिलो समर्थन प्राप्त हुनेछ। वर्षभरि नै शनि व्यापार भावमा सस्तामको पञ्चमा पुरुष योगको निर्माण गर्ने हुनाले उत्पादनमुखी व्यवसाय फस्टाएर जानेछ। सवारी साधन,
फलाम हार्डवेयरसँग सम्बन्धित कामबाट मनकी धन आर्जन गर्न सकिनेछ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन्। कानुनको व्याख्याता तथा कानुनको क्षेत्रमा रही काम गर्नेहरूले आफ्नो कामदेखि सन्तुष्ट हुने तथा प्रशस्त धन आर्जन गर्न सक्नेछन्। ठेक्कापट्टा तथा कन्स्ट्रक्सनको काम क्षेत्रमा काम गर्नेहरूको लागि वर्ष फलदायी रहनेछ। सामाजिक मर्यादा र नीति नियमको पालना गरी काम गर्ने अवसर प्राप्त हुनेछ भने राज्यबाट पद प्राप्तिको गतिले योग रहेको छ। मामा तथा मावली पछिबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानमा स्थानान्तरण हुने बलियो सम्भावना रहेको छ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने साइज हुन सक्छ। व्यापार र उद्योगले उचाइमा पुर्याउनेछ। अर्कोतर्फ वर्षभरि लाभ भावमा राहु र विद्याभावमा केतुको गोचर शुभ रहनेछ। विद्याभावमा गोचर गर्ने केतुले टेक्निकल विषयको अध्ययन तथा कामको सवालमा लामो दूरीको यात्रा हुनेछ भने लाभ भावको राहुले एनजिओ, आइएनजिओ, विदेशी लगानीबाट सञ्चालित संस्था, कन्सल्टेन्सी र मेनपावर जस्ता क्षेत्रबाट राम्रै लाभ दिन सकिनेछ। आर्थिक तथा स्वास्थ्यका दृष्टिकोणले वैशाख, जेठ, असोज, मङ्सिर महिना राम्रो रहेको छ। बङ्गलामुखी देवीको पूजा र आराधना तथा शनिबार विष्णुको पूजा तथा पिपलमा जल चढाउँदा लाभ मिल्नेछ भने राहु र केतुको नकारात्मक प्रभावबाट बच्नको लागि बटुक भैरवको पूजा तथा आराधना गर्दा लाभ मिल्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो वर्ष शनि, बृहस्पति र राहुको गोचर शुभ रहनेछ। वर्षभरि नै प्रतिस्पर्धा भावमा गोचर गर्ने शनिको अनुकूल प्रभावले उत्पादनमुखी व्यवसाय फस्टाएर जानेछ। सवारी साधन, फलाम तथा हार्डवेयरसँग सम्बन्धित कामबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ भने शत्रु परास्त हुनेछन्। न्यायिक क्षेत्रमा काम गर्नेहरूका लागि समय शुभ रहनेछ। कानुनको व्याख्याता तथा कानुनको क्षेत्रमा रही काम गर्नेहरूले आफ्नो कामदेखि सन्तुष्ट हुने तथा प्रशस्त धन सम्पत्ति आर्जन गर्न सक्नेछन्। ठेक्कापट्टा तथा कन्स्ट्रक्सनको काम गर्नेहरूका लागि वर्ष फलदायी रहनेछ। सामाजिक मर्यादा तथा नीति नियमको पालना गरी काम गर्ने अवसर प्राप्त हुनेछ भने राज्यबाट पद प्राप्तिको गतिले योग रहेको छ। मामा तथा मावली पछिबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। त्यस्तै बृहस्पतिको अनुकूल प्रभावले शेयर बजार, स्कुल, कलेज, सहकारी, इन्सुरेन्स, ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित व्यवसायबाट प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। बौद्धिक क्षेत्रमा सामेल भई आफ्नो तार्किक भनाइ प्रस्तुत गर्ने अवसर जुर्नेछ। नाफामुखी व्यवसाय र स्यामुखी व्यवसाय दुवै फस्टाएर जानेछ। प्रयत्न गर्दा राजनीति तथा सामाजिक क्षेत्रमा जनताको मन जित्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त आमदानी गर्न सकिनेछ। प्रेम सम्बन्धहरू विवाह मार्फत घर गृहस्थीमा सुचारू गर्न सकिनेछ। वंश वृद्धिको गतिले योग रहेको छ भने घर परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। वर्षभरि नै कर्मभावमा गोचर गर्ने राहुले प्राकृतिक स्रोत तथा पैतृक सम्पत्तिको पहिचान मार्फत मनकै लाभ दिन सकिनेछ। नयाँ काम पाउने, पदोन्नति हुने तथा सुगम स्थानमा स्थानान्तरणको गतिले योग रहेको छ। कूटनीति तथा राजनीति क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा राज्यबाट पद पाउने, नाम तथा दाम दुवै कमाउने योग रहेको छ। तर पनि हृदय भावमा गोचर गर्ने केतुले मनोविकार निम्त्याउने हुँदा परिस्थितिले विवादास्पद भूमिकामा अवतरण गराउन सक्छ। सामान्य कमजोरीले परिवार तथा समाजमा आलोचित भइने तथा प्रतिष्ठामा बाधा पुग्ने योग पनि रहेको छ। प्रतिकूल समयमा अशुभ ग्रहको शान्ति र आफ्ना इष्ट देवताको पूजा आराधना गर्दा मन विकार रहित हुनेछ र सम्भावित समस्या टर्नेछन्। राहु र केतुको कर्मदोष निवारण गर्न बटुक भैरव र छिन्नमस्ताको पूजा गर्नुहोला। आर्थिक दृष्टिकोणले जेठ, असार, भाद्र, कार्तिक र माघ महिना राम्रो रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि वर्षको समय मध्यम रहनेछ। वर्षको पूर्वार्ध र उत्तरार्धमा ऋण, रोग र शत्रुभावमा गोचर गर्ने बृहस्पतिको प्रतिकूल प्रभावले शत्रु बढ्ने तथा रोग लाग्ने समय रहेको छ। आम्दानीमा कमी हुने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। राज्यबाट सेवा प्रवाह गर्नेहरूले अनावश्यक दुःख दिनेछन् भने राज्यको मेकानिजमभित्र बसेर काम गर्दै हुनुहुन्छ भने आर्थिक अपतरणको मुद्दा लाग्न सक्छ, ध्यान दिनुहोला। आफन्त तथा आमाको स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ। राजनीति तथा कूटनीतिक क्षेत्रमा समय लगानी गर्नेहरूले जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। जन्मथलो छोडेर लामो दूरीको कष्टकर यात्रा नहोला भन्न सकिन्न। वर्षभरि नै विद्या, बुद्धि र सन्तान भावमा गोचर गर्ने शनिले घरेलु समस्यासँग सङ्घर्ष गर्नुपर्ला। शनिको प्रभावले मन अशान्त रहनेछ भने सगौल सम्पत्तिमा भागबण्ड लाग्ने योग रहेको छ। बाँडफाँडको विवादले साझेदारीमा समस्या निम्त्याउने हुँदा एकल अवधारणातर्फ अग्रसर भइनेछ। विद्रोहीहरूको दबाव र झमेला बढ्ने योग रहेको छ। व्यक्तिगत र सामाजिक अनुशासन पालना नगर्दा स्वास्थ्यमा बाधा र कर्मबन्धनमा उल्झनको समस्या आउनेछ। जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई सदाचारमा नरहँदा आलस्य, ढिलासुस्ती र अध्ययन र खानपानमा अरुचि, कार्यबाधा, अर्थहानि जस्ता समस्या आउनेछन्।
सन्तान तथा आफन्तसँग हराएपछि कुरामा राय बाजिनेमा बिहाज हुनेछ। तर पनि वर्षभरि राहु र केतु गोचर शुभ रहने हुनाले लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने वा बढा हुने योग रहेको छ। परराष्ट्र एनजिओमा तपाईँको उच्च स्तरको सहभागिता हुनेछ भने अफिसियल यात्राको प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा छिमेकीसँग मिलेर गर्ने पेसा व्यवसायबाट लाभ लिन सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेख र रचनाहरू जनमानसमा लैजान सकिनेछ। विदेशी भाषा तथा टेक्निकल शिक्षा लिए अध्ययन गर्नेहरूका लागि समयले साथ दिनेछ। राशि स्वयं बुध आषाढ 19 गतेबाट साउन 7 गतेसम्म राज्यभावमा सोग्री भएर भद्रनामको पञ्चमहापुरुष योगको निर्माण गर्ने र भाद्र 9 गतेबाट कार्तिक 16 गतेसम्म राशिमा प्रवेश गरी पुनः भद्रनामको पञ्चमहापुरुष योगको निर्माण गर्ने र बुधाइत्य योगको निर्माण गर्ने हुनाले घर जग्गा तथा सवारी साधन जोड्न सकिनेछ भने राजनीति तथा सामाजिक कामबाट पद प्राप्त हुने योग रहेको छ। कन्फिडेन्ट पावर विधि हुनाले थोरै बोलेर धेरै काम गर्न सकिनेछ। जन्मकुण्डलीमा शनि र राहु कमजोर हुनेहरूले काली र बट्टु भैरवको पूजा गरी विधिपूर्वक शान्ति गर्दा दिनहरू फलदायी रहनेछन्। आर्थिक दृष्टिकोणले असार साउन मङ्सिर र फागुन राम्रो रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि हुनेहरूका लागि वर्ष 2078 मध्यम रहनेछ। वर्षभरि नै शनिको अडैया दशाको प्रभावले झुटा आरोपहरू लाग्ने, काममा ढिलासुस्ती, मान सम्मान तथा इज्जत प्रतिष्ठामा आघात पुग्ने, मानसिक चिन्ता र स्वास्थ्य सम्बन्धी समस्या देखा पर्ने र आर्थिक स्थिति कमजोर रहनेछ। यात्राका सवालमा केही कष्ट बेहोर्नु पर्नेछ भने स्थानान्तरणको अधिक सम्भावना रहेको छ। आम्दानीमा कमी हुने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। राज्यबाट सेवा प्रवाह गर्नेहरूले अनावश्यक दुःख दिनेछन् भने राज्यको मेकानिजमभित्र बसेर काम गर्दै हुनुहुन्छ भने आर्थिक अपतनको मुद्दा लान सक्छ। ध्यान दिनुहोला। आमाको स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। जन्मथलो छोडेर लामो दूरीको कष्टकर यात्रा नहोला भन्न सकिन्न। मोटोपन, कोलेस्ट्रोल, जन्डिस, फोक्सो तथा मुटु सम्बन्धी रोगीहरूले विशेष ध्यान दिनुहोला। तर पनि जन्मकुण्डलीमा शनि उच्च सोही तथा 311 भावमा भए शनिको अडाइबाट राम्रो फल प्राप्त हुनेछ। कष्टभावमा राहुको स्थानान्तरणले स्वास्थ्यमा बाधा, चोटपटक र अर्थहानि जस्ता समस्या देखा पर्न सक्छन्। आफ्नो उपलब्धि र भोगाधिकारलाई जोगाइ राख्न पनि विशेष सतर्कता अपनाउनु पर्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना घट्टा भन्न सकिन्न। कुटुम्ब भावमा वर्षभरि नै गोचर गर्ने केतुले कुटुम्ब तथा आफन्तसँग लामो समयदेखि गरिएको काममा मनमुटाव सिर्जना भई काम छोड्नु पर्ने हुनसक्छ। धन सम्पत्ति सापटीको रूपमा दिँदा वा लगानी गर्दा खस्न सक्छ। विशेष ध्यान दिनु होला। तर पनि वर्षभरि बृहस्पति गोचर शुभ रहनेछ। पशुपालन तथा कृषि व्यवसायलाई समय सापेक्ष परिवर्तन गरी मनकै लाभ दिन सकिनेछ। अकस्मात धन तथा भौतिक सम्पत्ति प्राप्त हुनेछ। कीर्तिमानी काम गरी प्रसिद्धि कमाउन सकिनेछ भने मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। स्कुल, कलेज तथा वित्तीय क्षेत्रमा गरेको लगानी कष्टाएर जानेछ। प्रेम तथा मित्रताको बन्धन कसिनुको साथै विवाह गरी घरजम गर्न सकिनेछ। तार्किक क्षमता र बोलीको प्रभावले स्वरोजगार बनाउन सक्छ। राशि स्वामी शुक्र वैशाख 20 गतेबाट जेठ 13 गतेसम्म अष्टम भावमा गोचर गर्ने हुनाले नसोचेको धन सम्पत्ति तथा सम्पत्ति हात लागि हुनेछ। लट्टी चिट्ठा पर्ने र देश विदेशको यात्राको तय गर्न सकिनेछ। शुक्र पुनः भाद्र 21 गतेबाट असोज 16 गतेसम्म राशिमा सोग्री भई मालव्य योगको पञ्चमहापुरुष योगको निर्माण गर्ने हुनाले व्यवसायमा उतार चढाव आए पनि मेहनतले घर जग्गा वा स्थिर सम्पत्ति जोड्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा सामान्य फाइदा भइरहनेछ। टाढिएका सन्तानहरूलाई माता वा मातृप्रति श्रद्धा बढ्नेछ। गीत सङ्गीत तथा मनोरञ्जन क्षेत्रमा काम गर्नेहरूका लागि समय फलदायी रहनेछ। आर्थिक दृष्टिकोणले साउन, भाद्र, पौष तथा चैत्र महिना अनुकूल रहनेछ। प्रतिकूल समयमा देवी तथा बङ्गलामुखीको दर्शन, पूजा तथा आराधना र बृहस्पतिको मन्त्रजप गरी समयलाई फलदायी बनाउन सकिनेछ। वृश्चिक राशि हुनेका लागि वर्ष 2078 मिश्रित रहनेछ। पराक्रम भावमा गोचर गर्ने शनिको अनुकूल प्रभावले भौतिक सोच साधनको प्रयोग मार्फत मनकै लाभ दिन सकिनेछ। राज्यसँग नजिक भई गरिने कामहरू जस्तै राजनीति, समाजसेवा, ठेकापट्टा, गाडी तथा इन्जिन सम्बन्धित कामबाट आम्दानीका स्रोत बढाउन सकिनेछ। विदेशी भाषा तथा विदेशी संस्कृतिको अनुसरण गर्नेहरूका लागि समय उत्तम रहेको छ। बहुमूल्य धातु तथा सवारी साधन जोड्न सकिनेछ। भूमि तथा खनिज पदार्थको व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। दाजुभाइ तथा बन्धुबान्धवबाट भरपूर सहयोग पाइने तथा स्त्री वर्गबाट सहयोग पाइनेछ। माछा पालन, हाँस पालन, हाइड्रो इन्जिनियर, पौडीबाज जस्ता क्षेत्रमा विशेष चासो रहनेछ। बृहस्पतिको अनुकूलताले विद्यार्थीहरूको लागि समयले साथ दिने हुनाले भनेजस्तो नतिजा हात पार्न सकिनेछ भने अध्ययनकै सवालमा देश विदेशको यात्राको तय हुनेछ। लेखन, कला, साहित्यको क्षेत्रमा कलम चलाउनेहरूको लागि वर्ष शुभ रहनेछ। स्कुल, कलेज, फार्मेसी, अस्पताल, ब्याङ्क तथा वित्तीय क्षेत्रमा
समय लगानी गर्नेहरूले मनकै धन सम्पत्ति जोड्न सक्नेछन्। राजनीतिमा लाग्नेहरूलाई पद प्राप्ति हुने योग रहेको छ। निर्णायक तहमा बसेर गरिने निर्णयहरू समाज तथा जनताको पक्षमा हुनेछन् भने राज्यबाट लाभ मिल्ने समय रहेको छ। बोलीको प्रभाव बढ्नेछ भने थोरै बोलेर धेरै लाभ लिन सक्नेछ। मेहनतले स्वरोजगार बनाउन सक्छ। प्रेम र मित्रताको बन्धन कसिनुको साथै सुमधुर दाम्पत्य एवं सन्तान सुख प्राप्त हुने ग्रहयोग रहेको छ। मेहनतीहरूका लागि विभिन्न किसिमका आम्दानीका माध्यमहरू फेला पर्नेछन्। भाग्यले घर जग्गा लगायत भौतिक सम्पत्ति जोड्न सकिनेछ। उद्योग धन्दा र व्यापारबाट विशेष फाइदा हुनेछ। वर्षभरि राशिमा गोचर गर्ने राहु र व्यापार भावमा गोचर गर्ने केतुले अकस्मात आर्थिक अवस्था बलियो भए पनि भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गरेर ध्यान दिनुहोला। अचानक दुर्घटना, चोटपटक र रोगले सताउनेछ। राशि स्वामी मङ्गल मङ्सिर 22 गतेबाट माघ 4 गतेसम्म राशिमा गोचर गरी रोचक योगको पञ्चमहापुरुष योगको निर्माण गर्ने भएकोले आर्ट, शास्त्र तथा पराक्रममा वृद्धि भएर जानेछ। घर जग्गा जोड्ने तथा हार्डवेयर फार्मको व्यवसायबाट मनकै लाभ दिन सकिनेछ। फागुन 18 गतेबाट वर्षको अन्त्यसम्म पराक्रम भावमा गोचर गर्ने उच्च मङ्गलको प्रभावले छोटो तथा लामो दूरीको यात्राको तय हुनेछ। पढाइका अलावा अतिरिक्त क्रियाकलापमा भाग लिई मनकै लाभ दिन सकिनेछ। आर्थिक दृष्टिकोणले वैशाख, भाद्र, असोज, माघ महिना अनुकूल रहनेछ। बगलामुखीको पूजा तथा आराधना तथा शनिलाई खुसी पार्नको लागि विष्णुको पूजा, पिपलमा जल चढाउने तथा शनिको मन्त्र जप गर्दा लाभ मिल्नेछ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनुराशि भएका व्यक्तिहरूलाई शनिको अन्त्य 7.5को प्रभावले अशुभ रहे पनि अन्य ग्रहको अनुकूलताले वर्ष शुभ नै रहनेछ। जन्मकुण्डलीमा शनि कमजोर हुनेहरूका लागि विभिन्न समस्याहरू आइपर्ने, झुटा आरोप लाग्ने, समयमा काम सम्पन्न नहुने तथा शरीर कमजोर हुने समस्या आइपर्नेछ। दाम्पत्य जीवन सामान्य मजबुत रहनेछ। जन्मकुण्डलीमा शनि सोग्री, उच्च, मित्रगृह र कुण्डलीमा 3 6 11 भावमा हुनेका लागि शनिले राम्रा तथा उत्तममुखी फल दिनेछ। वर्षभरि धनभावमा र पराक्रम भावमा गोचर गर्ने बृहस्पतिको अनुकूल प्रभावले सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ भने सामाजिक काम गरी नाम दाम दुवै कमाउन सकिनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको सम्मानजनक उपस्थित रहनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। स्कुल, कलेज तथा ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरेको लगानी फस्टाएर जानेछ। प्रशासन, शिक्षण, मेडिकल, केमिकल्स, उद्योग, भूउपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर, सफ्टवेयर, हार्डवेयर तथा राज्यमा मन्त्री पदमा बसी राम्रो काम गर्ने अवसर प्राप्त हुनेछ। विद्यार्थी वर्गहरूले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सक्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नेछ। माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा रूपान्तरित गर्न सक्नेछन्। धार्मिक यात्रा हुनेछ भने परोपकारका क्षेत्रमा सहभागी भइनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनग्य रूपमा पैसा कमाउन सकिनेछ भने उपहार तथा चिठा प्राप्तिको गतिले योग रहेको छ। इच्छित चाहना तथा मनोकामनाहरू पूरा हुनेछन्। वर्षभरि नै राहु र केतुको गोचर शुभ रहनेछ। अध्ययन वा जागेर हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईँको नाम अग्रस्थानमा आउनेछ। अध्ययन वा कामको सालमा लामो दूरीको यात्रा हुनेछ भने विदेशी लगानीबाट संस्थामा काम पाउने योग रहेको छ। परराष्ट्र वा कूटनीतिको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। प्रयत्न गर्दा उत्तम रोजगारी प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुको साथै दाम्पत्य जीवन सुखद रहनेछ। 7.5को प्रभाव हुनेहरूले महाकाल तथा काली भगवतीको आराधना गरी प्रत्येक शनिबार पिपलमा जल चढाउँदा फाइदा हुनेछ। बृहस्पतिको लागि माता बगलामुखीको पूजा तथा आराधना गर्नाले स्वफल प्राप्त हुनेछ। जन्मकुण्डलीमा राहु र केतु कमजोर हुनेहरूले बट्टु भैरव र छिन्नमस्ताको उपासना गर्नुहोला। आर्थिक दृष्टिकोणले जेठ, असोज, कार्तिक र फाल्गुन महिना राम्रो रहनेछ। तपाईँ धनुराशि उनीहरूका लागि। मकर राशि उनीहरूका लागि वर्ष 2078 शुभ रहनेछ। न्यायालय, इन्जिनियरिङ, व्यवस्थापन, मार्केटिङ, ब्याङ्क तथा वित्तीय क्षेत्रमा चाँडै सफलता प्राप्त हुनेछ। डाइरेक्टर, सञ्चालक, म्यानेजर, अध्यक्ष वा चिफ एक्जिक्युटिभ अफिसर जस्ता पद पाउने योग रहेको छ। अनुसन्धानको क्षेत्रमा चाँडै प्रगति हुनेछ। माया प्रेमको सम्बन्ध विवाहमा परिणत हुनेछ भने जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। लामो समयदेखि रहेको प्रेम सम्बन्धलाई विवाहमा रूपान्तरित गर्न सकिनेछ। वर्षभरि नै विद्या भावमा गोचर गर्ने राहु र एकादश भावमा गोचर गर्ने केतुले स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसाय विदेशमा निर्यात बढाउन सकिनेछ भने व्यापार विस्तारकै सिलसिलामा लामो दूरीको अथवा समुद्र पारको यात्रा हुनेछ। छोटो समयमा आर्थिक उन्नति गरी जीवनस्तर उकास्न सकिनेछ। तर पनि मानसिक अस्थिरता बढ्ने योग रहेको छ भने सन्तानसँग केही मतभेद रहनेछ। वर्षभरि नै शनिको मध्य 7.5को दशाको प्रभावले स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढ्नेछ भने घरमा आफन्त र अग्रजहरूसँग विवाद बढ्नेछ। सामाजिक काम समयमा सम्पन्न नभई मान सम्मानमा दाग लाग्नेछ। सीमित साधनबाट
धेरै आवश्यकताहरू पूरा गर्नुपर्नेछ। मस्तिष्क भावमा शनिको उपस्थितिले काम, क्रोध आदि प्रवृत्ति देखा पर्नुको साथै जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई झुटा आरोप, कार्यबाधा, आर्थिक कठिनाई, मानहानि जस्ता समस्या आइलाग्नेछन्। आलोचकहरू बढ्नाले काम रोकिनेछ। उच्च अधिकारीहरूसँगको विवादले नोकरीमा चुनौती आइलाग्नेछ। न्यायिक निर्णयहरू तपाईँ पक्षमा नहुन सक्छन्। तर पनि जन्मकुण्डलीमा शनि उच्च, सोग्री, मित्रगिरी तथा कुण्डलीमा 3, 6, 11 भावमा भई शुभफल प्राप्त हुनेछ। शनिको नकारात्मक भावबाट बच्नको लागि महाङ्काल तथा काली भगवतीको पूजा आराधना गरी पिपलमा जल चढाउनाले फाइदा हुनेछ। वर्षभरि राहु तथा केतुको मन्त्र जप र बटुक भैरवको दर्शन गर्दा लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले असार, कार्तिक, मङ्सिर र चैत महिना लाभदायक रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पूर्वाधार र उत्तराधारको समय राम्रो रहे पनि मध्यको समय सङ्घर्षशील रहनेछ। वर्षभरि नै शनिको आद्य साढे साथीको प्रभाव रहनेछ। साढे साथीको प्रभावले भौतिक साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। राज्यसँग नजिक भई गरिने कामहरू जस्तै राजनीति, समाजसेवा, ठेकापट्टा जस्ता क्षेत्रमा मन्दी आउनेछ। विदेशी भाषा तथा विदेशी संस्कार, संस्कृतिको अनुसरण गर्नेहरूको लागि समयले साथ दिने छैन। विभिन्न समस्या आइपर्ने, झुटा आरोप लाग्ने, समयमा काम सम्पन्न नहुने तथा शरीर कमजोर हुने समस्या आइपर्नेछ। दाम्पत्य जीवनमा सामान्य मतभेद रहनेछ। तर पनि शनि कुण्डलीमा सोग्री, उच्च र मित्रगिरी अथवा कुण्डलीमा 3, 6, 11 भावमा हुनेहरूका लागि शनिले राम्रो तथा परिणाममुखी फल दिनेछ। असोज 15 गतेबाट कार्तिक 22 गतेसम्म खर्च भावमा बृहस्पतिको गोचर अशुभ रहनेछ, जसको कारणले गर्दा खर्चिलो काम गर्नुपर्ने स्थिति आउन सक्छ। सञ्चित रकम सकिनाले आर्थिक मन्दीले सताउनेछ। बिचौलियाको फन्दामा पर्नेछ भने लामो दूरीको कष्टकर यात्रा नहोला भन्न सकिन्न। तर पनि पूर्वाधार र उत्तराधारको समयमा बृहस्पति अनुकूल प्रभाव रहनेछ, जसको कारणले नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको योग रहेको छ। सञ्चार, कम्प्युटर विज्ञान तथा प्रविधि, रिसर्च, ज्योतिष, लेखन, साहित्य, कला, धर्मदर्शन, अन्तरिक्ष विज्ञान, भूपग्रह, भौतिक विज्ञान तथा मिडिया क्षेत्रमा लागेर काम गर्नेहरूको लागि समयले साथ दिनेछ। भूमि तथा खनिज पदार्थको व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ। सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ भने सामाजिक काम गरी नाम, दाम दुवै कमाउन सकिनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आमदानी गर्न सकिनेछ। स्कुल, कलेज, ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरेको लगानी फस्टाएर जानेछ। विद्यार्थी वर्गहरूले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनार लगाउँदै नतिजा आफ्नो पल्टोमा पार्न सक्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नेछ। माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्न सक्नेछन्। धार्मिक यात्रा हुनेछ भने परोपकार जन्य काममा सहभागी भइनेछ। प्राकृतिक साधनको प्रयोग मार्फत प्रशस्त व्यवसाय कमाउन सकिनेछ भने उपहार तथा चिठा प्राप्तिको योग रहेको छ। वर्षभरि नै सुखभावमा गोचर गर्ने राहु र राज्यभावमा गोचर गर्ने केतुले बसाइसराई तथा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। आफन्त तथा परिवारजनसँग मतभेद रहनेछ। नेता तथा कर्मचारीलाई राज्यबाट आर्थिक अपतनको मुद्दा लाग्न सक्छ, ध्यान दिनुहोला। आर्थिक दृष्टिकोणले वैशाख, साउन, मङ्सिर, पुष महिना उत्कृष्ट रहनेछ। विधिपूर्वक बृहस्पतिको लागि माता बगलामुखीको पूजा तथा आराधना र राहु केतुको लागि बटुक भैरवको दर्शन तथा मन्त्र जप गर्नाले लाभ मिल्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। यो वर्ष मीन राशि हुनेहरूका लागि मिश्रित फल प्राप्त हुनेछ। वर्षभरि नै शनिको अनुकूल प्रभाव रहनेछ। राज्यसँग नजिक भई गरिने कामहरू जस्तै राजनीति, समाजसेवा, ठेकापट्टा तथा कन्स्ट्रक्सनको क्षेत्रमा समय दिनहरूका लागि यो वर्ष फलदायी रहनेछ। बहुमूल्य धातु तथा सवारी साधन जोड्न सकिनेछ। भूमि तथा खनिज पदार्थ तथा प्राकृतिक साधनको व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ। दाजुभाइ तथा बन्धुबान्धवबाट भरपुर सहयोग पाइने तथा स्त्रीबाट सहयोग पाइनेछ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा आउनेछन्। कानुनको व्याख्याता तथा कानुनको क्षेत्रमा काम गर्नेहरूका लागि समय फलदायी रहनेछ। वर्षभरि नै पराक्रम भावमा गोचर गर्ने राहु र भाग्यभावमा गोचर गर्ने केतुले आर्ट, साहस तथा पराक्रममा वृद्धि हुनेछ भने खेलकुद तथा पराक्रमिक क्रियाकलापमा सहभागी भई देश विदेशको यात्रामा निस्कन सकिनेछ। राजनीति तथा समस्यामा समय लगानी गर्नेहरूले कूटनीतिक क्षेत्रमा प्रगति गर्ने तथा लामो दूरीको अफिसियल यात्रा हुनेछ। पढाइ लेखाइकै सवालमा दक्षिण तथा पश्चिमी मुलुकको यात्रा गर्न सकिनेछ। लेखन तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूको लागि यो वर्षको समय उत्तम रहनेछ। वर्षको पूर्वार्ध र उत्तरार्धको समयमा खर्चभावमा बृहस्पतिको गोचर प्रतिकूल रहनेछ। आर्थिक क्रियाकलापमा मन्दी आउनेछ भने काम अवरोध, तीव्र आलोचना तथा परिवारमा मतभेद रहनेछ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। तर पनि प्रयत्न गर्दा इन्जिनियरिङ, दुध तथा दुग्ध पदार्थ, गोताखोर, वैज्ञानिक शोध, लेखन, कला, साहित्य, मनोरञ्जन, हाँस्यविधा, अध्ययन, अध्यापन, योग, ध्यान, अध्यात्म जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि वर्ष शुभ रहनेछ।
प्रेम सम्बन्धहरू विवाह बन्धनमा बाँधिने गतिलो योग रहेको छ। स्कुल, कलेज, कन्सल्टेन्सी, फार्मेसी, अस्पताल, ट्राभल एजेन्सी, तरल पदार्थ, हाइड्रो पावर, अनलाइन व्यापार, प्राकृतिक स्रोत साधनको व्यवसायमा लगानी गर्नका लागि समयले साथ दिनेछ भने लगानी बढाउने अवसर प्राप्त हुनेछ। आर्थिक दृष्टिकोणले जेठ, भाद्र, पौष र माघ महिना उत्कृष्ट रहेको छन्। विधिपूर्वक बृहस्पतिको लागि माता बङ्गलाभुइँको पूजा आराधना र दर्शन र शनिको लागि महाकाल मन्दिरको दर्शन तथा मन्त्र जप र पिपलमा जल चढाउनाले लाभ मिल्नेछ तपाईँ मेन राशि हुनेहरूका लागि। तसबिन हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला र आफ्नो बारेमा केही जनाउनु लागेको छ भने या राशि सम्बन्धी केही जानकारी दिनुपर्ने छ भने 9851178459 कल गरेर बुझ्न या जान्न सकिनेछ। नमस्कार, शुभ दिन।